अलिकति कसरी यहाँहरूसँग चाहिँ राख्न चाहन्छु भन्दाखेरि, गएको साल म राजस्थान युनिभर्सिटीमा मलाई बोल्नलाई बोलाएको थियो, मैले त्यहाँ बोलेँ, त्यहाँ केही प्रश्नहरू उठेका थिए। ती प्रश्नहरूमध्ये तिनवटा गम्भीर प्रश्न थिए। एउटा प्रश्न थियो, आठवटा आतङ्कवादी व्यक्तिहरू नेपालबाट भारत छिरे र बम्बेको आतङ्ककारी घटनामा ती व्यक्तिहरू नेपालबाट आएका थिए, त्यसैले नेपालले हाम्रो सुरक्षा थ्रेटलाई संवेदनशील हेर्न सकेन। एउटा प्रश्न थियो उहाँहरू, यति लामो समय पछाडि पनि उनीहरू काठमाडौँबाट उडेको हवाईजहाज यो हाइज्याक भएको कुरो उहाँहरूले उठाउनु, त्यसपछि निरन्तर इन्डियाको सुरक्षा चिनबाट भइराखेको र नेपाल र चिनको सम्बन्धको बारेमा उहाँहरूले क्वेसन उठाउनु। मैले सहज रूपमा के भने भन्दाखेरि, ती आतङ्ककारीहरू मैले थाहा पाएसम्म इन्डियाको पुलिसले पक्रिएका अधिकांश आतङ्ककारीहरू, तिनैको बारेमा सूचना नेपाल प्रहरीले दिएको छ र केही आतङ्कवादीहरू तिम्रो बोर्डरमा कहाँ बसेका छन् भन्ने पनि जानकारी नेपालले दिएको छ र केहीलाई त पक्रिएर तिनलाई दिएको पनि छ, जो वास्तवमा नियमअनुसार मिल्दैन त्यो नेपालले सहयोग गरेका छन्। दोस्रो कुरो, यदि ती मान्छे नेपाल आए अनि बम्बेसम्म आइपुगे भने काठमाडौँबाट रक्सोलसम्म आउँदा त नेपालको सुरक्षा प्रभावकारी रहेन, अनि तिम्रा रक्सोलबाट बम्बेसम्म चाहिँ केमा आयो नि? तिमी आफ्नो सुरक्षा संयन्त्र राम्रो राख्दैनौ अनि नेपालमाथि, तर यो भन्न सक्ने हाम्रा कर्मचारी भएनन् भारतमा, यसरी बोल्न सकेनन्। किनभने यसरी बोल्यो भने छोराछोरीलाई एआइएमएसमा भर्ना पाइँदैन, यी अनेक खालका कुराहरू छन्। दोस्रो कुरो, मैले भने तिम्रो प्लेन उठ्छ लखनऊमाथि हाइज्याक हुन्छ, कराचीबाट आएका मान्छे तिम्रो इन्डियन एयरलाइन्समा टिकट किन्छन् अनि इन्डियन एयरलाइन्स चढेर भारत जाँदा लखनऊमाथि हाइज्याक हुन्छ अनि तिमी नेपाललाई देश दिन्छौ? इन्डियन एयरलाइन्सको भ्रष्टाचार लुकाउन यो हाइज्याक नेपालमाथि लगाएर पन्जाबमा हवाईजहाज बसाएर तिमी कामदार पठाउँछौ अनि नेपालको त्रुटि हुन्छ? मैले यही भनेको छु, मेरो फेसबुकमा खोलेर हेर्नुहोस् त्यो, जसलाई तस्तै अहिले पनि सुन्न पाउनुहुन्छ। यो कुरो हाम्रा कर्मचारीहरू भन्न सक्दैनन्। अनि सुरक्षाको कुरो गर्दा मैले उहाँलाई भने, जसका 60,000 मान्छे जसको सीमामा सुरक्षा गरेर बसिया छ त्यो देशबाट तिमी सुरक्षा थ्रेट देख्छौ? पहिलो कुरो हामी भारतप्रति हेरेर यी सब कुरा माग्ने हो कि पहिला हामीले हाम्रो देशको सिस्टम बनाउने हो? भारतले यहाँ मिच्यो भन्ने हो कि हामीले मिच्न किन दिउँ भनेर सोच्ने हो? भारत यति लामो समयदेखि भारतीय सेना त्यहाँ बसिया छ भनेर हामीले भन्ने हो कि यति लामो समयसम्म हामीले बस्न किन दिउँ भनेर सोच्ने हो? यो देशमा 70 वर्षदेखि हाम्रो नेतृत्व एउटाले गरेको गल्ती अर्काको थाप्लोमा, जनता गल्ती सरकारको थाप्लोमा, सरकार गल्ती प्रतिपक्षको थाप्लोमा, प्रतिपक्ष गल्ती सरकारको थाप्लोमा, र हामी केवल अहिलेसम्म अनुसन्धान नगर्ने, नपढ्ने, किताब नखोज्ने, केही नगर्ने, अनि जब समस्या आउँछ हामीलाई भयङ्कर राष्ट्रियता हुन्छ। समस्या भारत होइन, समस्या नेपाल आफै हो। यदि तपाईँ हामी चाहन्छौँ उसले हामी माथि खेल नगरेर हामी डराउन सकौँ, हामी कहिले पनि डराउँदैनौँ। हामी उसले खेल्न नसक्ने बन्यौँ भने मात्रै हामी डरो बन्न सक्छौँ। त्यसकारण राष्ट्रियता देशको मायासँग जोडिन्छ, अर्काको विरोधसँग जोडिँदैन। पहिलो कुरो त म तपाईँहरूसँग यो राख्न चाहन्छु। त्यसकारण हाम्रो समस्याको समाधान यतापट्टिबाट हेर्नु पर्यो। भारतले लगिदिए हाम्रो सीमामा आउँछ, ठिक छ, त्यो पनि ठिकै हो। अनि भारतले लगेन भने हामी लिन नचाहन त, लिनका लागि हामीसँग के तर्क छ? म सबैतिर भाषण सुन्छु, गाउँ गाउँदेखि अहिलेसम्म भाषण चलेको छ। भाषणमा हामी केवल समस्याको बारेमा कुरा गर्छौँ, तर प्रश्न त के होला भन्दाखेरि, त्यो भूमिमा
कुनै समयमा आएको होस् 20 वर्ष 30 वर्ष आखिरी अहिले भारतीय सेना त छ नि यो कुरो सत्य हो नि होइन यदि यो सत्य हो भने अब यो जमिन हामीले हाम्रो हो भन्नका लागि वा हाम्रो सीमालाई कायम गर्नको लागि हामीले गर्नुपर्ने कुरा के होला मैले यसरी हेर्ने गरेछु अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने कुनै पनि देशको टेरिटोरी यदि विवादमा आयो भने भोगलाई हेर्नुपर्छ त्यसको पोजेसनलाई हेर्नुपर्छ त्यस अर्थमा खोलाभन्दा पनि महत्त्वपूर्ण प्रमाण त हाम्रो त्यहाँको नागरिक हो त्यो नागरिक यो देशको हुँ भन्छ भोलि विवाद उठ्दाखेरि यदि अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा गयो कोर्टमा गयो भने उसले हेर्ने त यही होला नि त्यहाँको नागरिक म उताको हुँ भन्छ कि यताको हुँ भन्छ यदि भोलि आउँदा ती सबै मान्छेले हामी उताका हुँ भन्यो भने हामी के भन्छौँ क्वेसन त्यसर्थ वा आफ्ना नागरिकको सुरक्षा गर्न सरकार समक्ष खेर्ने कुरा त पर जाओस् भारतीयहरूलाई खेर्ने कुरा त पर जाओस् पहिला नागरिकलाई त कम्तीमा सुरक्षित राख न त्यहाँ सेना छ न त्यहाँ पुलिस छ न त्यहाँ एडमिनिस्ट्रेसन छ ठिक छ सेना र पुलिस त छैन कम्तीमा सिभिल एडमिनिस्ट्रेसन त राख कम्तीमा खरदार त राख अब हेर्नुहोस् हाम्रो सिस्टम कस्तो छ लास्ट इयर म टिबेट गएँ टिबेटबाट म पुराङ काउन्टी गएँ पुराङ काउन्टीमा पुगिसकेपछि म हिल्सा हिल्साको पारिपट्टि जगजग छ विशाल बिल्डिङहरू बनिया छन् हिल्सामा जस्ताले छोपेका ढुङ्गाले थिचेका केही घरहरू छन् अनि मैले चाइनिजहरूलाई पनि भने उतापट्टि जाउँ पुलबाट पारिवारीपट्टि आएँ अनि पुलिस चौकीमा हामी आयौँ पुलिस चौकीमा आउँदा दुईजना रहेछन् अनि कतिजना तपाईँहरू भन्दाखेरि सर हामी यहाँ 18 जना खोइ त अरू भन्दाखेरि अहिले जाडो भएर सबै तल सिमीकोट जानुभएको छ अनि तिमीहरू दुईजनाले यहाँ छेक्न सक्छौ त भन्दा अब हाकिमहरू बस्दैनन् हामी यहाँ यहीँको स्थानीय दुईवटा सिपाही छौँ भान्सार कहाँ छ त यहाँको खोइ त भान्सार भन्दा रसिद हामीलाई दिएर उहाँहरू पनि सिमीकोट जानुभएको छ अब हेर्नुहोस् यो स्थिति पुराङको मात्रै होइन सबै ठाउँको अनि चाइनिजलाई पनि देखेपछि मलाई पनि देखेपछि त्यहाँका 10-20 जना जनता आए सर उताबाट उनीहरूले त यहाँ बिजुली जोडिदिन्छु भनेको छ तर हाम्रो सिडिओ साहबले जोड्नै दिएन अनि मैले चाइनिजहरूलाई भने तपाईँहरूसँग बत्ती छ भने जोडिदिनुहोस् न बिचरा यतापट्टि बत्ती रहेन रहेछ होइन हामीले त सबै थोक ल्याएको छ उहाँहरूले क्लियरेन्स ल्याएन मैले सिडिओलाई फोन गरेँ सिडिओ के भन्छ भने गृह मन्त्रालयबाट स्वीकृति आएको छैन भकुन्डो हो देशको नायक यो देशका राजनैतिक पार्टी र यो देशका सरकारको कति सदस्य हुनुहुन्छ हामीसँग 1200 भन्दा बढी त सदस्य हुनुहुन्छ नि त उहाँहरू नागरिकहरूसँग आएर कराउनुहुन्छ नागरिकसँग कम्प्लेन गर्नुहुन्छ यो भएन त्यो भएन यो भएन त्यो भएन कसलाई विश्वास गर्नु अब मैले समस्याको समाधान गर्नु तपाईँ हामी नागरिकले त्यसकारण पीडा यहाँनिर छ देशले शासन गर्न नसक्दाखेरि समस्याहरू उठेका छन् आज त्यसकारण पहिलो कुरो जमिन फिर्ता त दोस्रो स्टेप होला पहिलो कुरो त एडमिनिस्ट्रेसन गरौँ न जमिनमा हामी उपस्थित हौ न जमिनमा सेना लान सकिँदैन नागरिकसम्म नागरिक प्रशासन त लैजाउँ कम्तीमा त्यो पारिपट्टि बसेको सेनासँग दिनै पछि वार्ता त होस् न यो मेरो जमिन हो तिमीहरूले जानुपर्छ त भन्न थाल्नु पऱ्यो नि त हामीसँग न सरकार छ त्यहाँ न केही छ प्रश्न यहाँ अनि त्यसपछि त्यहाँनिर एकजना महिलाको हेर्नुहोस् त्यहाँनिर एकजना महिला सुत्केरी हुन नसकेर 6 दिनदेखि लड्या रहेछ मैले त्यो चाइनिजलाई भने यदि जाँच गरिदिनुहुन्छ भने उनीहरूले त्यहाँबाट गाडीमा आएर लगे बच्चा 5 दिन अगाडि मर्या रहेछ पेटमा चाइनिजहरूले यहाँ नारीमा लगेर अपरेसन गरे र आमालाई जोगाए बच्चा मर्या रहेछ हामीसँग पैसा छैन यो देशमा पैसा छ तपाईँ हामी काठमाडौँभित्र सेवा केन्द्रित गरिदिएको हुनाले गाउँको हर मान्छे काठमाडौँ आउने स्थिति कसले बनाए पैसा नभएर हो यदि यी विकास बाहिर लगिदिएको थियो भने त बाहिर हुन्थ्यो नि त्यस कारण यो कुराबाट सोच्न थाल्नुपर्छ अब सायद हामीहरू जस्ता मान्छेले अलिक फरक तरिकाले सोच्न थाल्नुपर्छ म यस्तो सोच्न थालेको छु अब हामीले राष्ट्रलाई ओन गर्नुपर्छ कि राष्ट्रको स्वामित्व लिनुपर्छ कि भन्ने मलाई लाग्न थालेको छ किनभने मैले उहाँहरूले पनि बोलाउनु भयो
आए किनभने हामीले सरकारलाई सुनाउने त यही मञ्चबाट हो नि त. यत्रो दिन देशमा विवाद छ यो सम्बन्धमा, पार्लियामेन्टले केही गर्यो? पार्लियामेन्टले छलफल गर्यो यो बारेमा? इमर्जेन्सी कल हुँदैन यस्तो विषयमा पार्लियामेन्टमा? भनेपछि न पार्लियामेन्ट काम गर्छ, न कोर्ट काम गर्छ, न तपाईँको सरकार काम गर्छ. म तपाईँहरूलाई एउटा रहस्य भैरव दाईलाई पनि सुनाउनु पर्ने, यहाँहरू केही कानुन व्यवसाय हुनुहुन्छ, यहाँहरूलाई थाहा होला. रामजी विष्टले एउटा मुद्दा हालेको थियो सर्वोच्च अदालतमा 1950 संविधानमा सन्धिको बारेमा. अदालतले भन्यो यो हामीले हेर्ने होइन. त्यो फाइल महाधिवक्ताको कार्यालयमा गयो ओरिजिनल, त्यहीँबाट देशको त्यो आधिकारिक नक्सा चोरियो. त्यही फाइलबाट चोरियो. कसले चोर्यो यो नक्सा? हेर्नुहोस्, देशका हर चिज बेच्न हामी तयार छौँ. अघि नापीको कुरा उठ्यो, मलाई थाहा छ, म पटक पटक यो कुरो उठाइराखेको छु. आज होइन, 10 वर्षदेखि उठाइरहेको छु. जति बेला काँकर भित्तामा मेचीको नाप नक्सा भइरहेको थियो, भारतीयहरू सर्वे गर्दैथे, हाम्रा नापीका मान्छे दार्जिलिङ डोल्न गए, बेलुका आउँदा सर्वे सिद्धिएको थियो. मेचीको नेपालको सीमामा खोलाको पारिपट्टि थियो, अहिले ओल्ला छेउमा आयो. अब कसलाई गाली गर्ने? यो पनि भारतलाई गाली गर्ने. उसका मान्छेले त पाए उसको देश बढाउँछ नि, पाए हामी बढाउँदैनौँ र. हामीले भारतीयहरू डुल्न गइजेमा पारिपट्टि हामी पनि लान्थ्यौँ होला नि त. यी नापीका कर्मचारी खोज्यो अहिलेसम्म, पार्लियामेन्टमा उठ्छ नि कुरा, सरकारमा उठ्छ नि कुरा. अनिलजीले त्यति बेला भाषण गरे बेला चुनावमा उठाउनुभयो यो कुरा, उठ्दैन नि कुरा. त्यस कारण तपाईँहरूप्रति हामीले अब उम्ला उठाउने बेला आएको छ. हामी नागरिक हो, नागरिकले बोल्ने बेला आएको छ. क्वेसन यहाँनिर छ. त्यस कारण परराष्ट्र मन्त्रालयसँग हुनुपर्ने होइन र भैरव दाईले भनेको डाटा. भोलि सरकारले वार्ता गर्ला, तपाईँहरू भन्नुहुन्छ प्रधानमन्त्रीले कुरा गर्नु पर्यो. प्रधानमन्त्रीले कुरा गर्दाखेरि के माग्ने मोदीसँग? मोदीजी यो चाहिँ हामीलाई दिनुहोस् भन्ने. मोदीले त प्रधानमन्त्रीले कुरा राखेपछि यो भन्ला नि, तपाईँहरूको प्रमाण लिएर आउनुहोस्. अनि प्रधानमन्त्रीले प्रमाण कहाँबाट लाने? जनसङ्ख्याको विवरण पनि छैन, चुनावको विवरण पनि छैन, नक्सा पनि छैन. अनि भोलि प्रधानमन्त्रीले वार्ता गर्दा प्रमाण देऊ भनेर प्रधानमन्त्रीले भन्दा दिने प्रमाण के होला? ती प्रमाण कहाँ छन्? ती प्रमाण हुनुपर्ने परराष्ट्र मन्त्रालय होइन. म तपाईँहरूलाई एउटा अर्को अनुभव सुनाउँछु. आजभन्दा धेरै अगाडि 1947 ट्रिटीको बारेमा, ब्रिटिस गोर्खाको बारेमा कुरा उठ्यो. अत्यन्तै धेरै शोषण छ भनेपछि माधव नेपाल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामी भेट्न गयौँ. उहाँले तत्काल कर्मचारीहरूलाई त्यो 1947 ट्रिटी दिनुहोस् उहाँहरूलाई भन्नु. 2 घन्टा पछाडि उहाँहरूले ट्रिटी खोज्दा भेट्नु भएन. अनि एकजना सहसचिवले के भन्नुभयो भने, यो अप्रमाणित एउटा ऋषिकेश शाहले दिएको कपी मात्रै हामीसँग छ, 1947 ट्रिटी छैन. 1947 ट्रिटी पनि छैन, 1950 ट्रिटी पनि छैन, सुगौली सन्धि पनि छैन, कुनै सन्धि छैनन्, कुनै सम्झौता छैनन्. अनि परराष्ट्र मन्त्रालय के गरेर बसेको छ? यी तथ्याङ्क अब हामीले खोज्नुपर्ने स्थिति छ नि. अब जिन्दगीमा परराष्ट्र मन्त्रालय भन्ने अफिसभित्र हाम्रो छिर्न सम्भव छ यति भाषण गरेपछि? छैन, छैन, सम्भव छैन. हेर्नुहोस्, त्यसैले पहिला हामी हाम्रा समस्याहरू समाधान गरौँ. पार्लियामेन्टेरियनहरूले पहिला नापी विभागलाई लगेर रक्षा मन्त्रालयमा हाल्ने इमर्जेन्सी बिल तपाईँहरू व्यक्तिगत बिल चलाउनुहोस् न. प्राइभेट बिलबाट पनि त लान सकिएला नि त्यो. तपाईँहरूले सबैले भन्ने कि यो टोपोग्राफी भूमि सुधार मन्त्रालयमा किताकाट गर्ने अफिस होइन, यो सिमानाको निर्णय गर्ने अफिस हो. सिमानाको नापी गर्दा बदमासी हुन सक्छ, त्यस कारण त्यो रक्षा मन्त्रालयमा हुनुपर्छ. किन यो टोपोग्राफिक सर्वे बाँच अहिलेसम्म भूमि सुधार मन्त्रालयमा राखेको? किन अहिलेसम्म तपाईँको अन्य कतिपय यस्ता निकायहरू छन् ती त्यहाँनिर राखेका? प्रश्न त यहाँनिर छन् नि. भोलि मोदीलाई भनेर लिम्पिया धुराबाट हटाउला, फेरि अर्को यसै गर्ने. त्यसैले पहिला हामीले हाम्रो सिस्टमलाई डरो बनाऊ. म यहाँनिर भन्छु, यहाँनिरका त्रुटिहरू. अब यसो भनेपछि मैले त तपाईँहरूलाई भने पनि छु नि, मैले अस्ति पनि भने, मैले एउटा कथन पनि सँगसँगै भन्दैछु. छोरी हुर्किहाले, पढिहाले, बुढी आफै कमाएर खान सक्छ, हामीलाई गोली हानिदिए मलाई चाहिँ आपत छैन, त्यस कारण म बोल्छु. तर हानिन सक्छ गोली हामीहरूमाथि, यी चिजहरू पनि छन्. तर कोही न कोही त बोल्नुपर्छ होला नि. अब
त्यसकारण म तपाईँहरूसँग त्यही कुरा भन्छु। हामीले सन्धि कोसँग गर्यौँ, इस्ट इन्डिया कम्पनीसँग। इस्ट इन्डिया कम्पनी राज्य हो, राज्य होइन, यो कम्पनी हो। इस्ट इन्डिया कम्पनी एउटा कम्पनी हो भने अर्को देशको जमिन लुटेर उसले सार्वभौम सत्ता क्रिएट गर्न सक्छ? सक्दैन। सक्दैन भने कुमाउँ र गढवालको हैसियत के हो त भन्दा, युद्ध प्राइभेट सेना, उसको निजी सेनासँग हाम्रो सरकार लड्यो, हाम्रो सेना हार्यो, उसले हाम्रो सार्वभौम सत्ता लगेन, उसले हाम्रो जमिन लुट्यो। त्यसकारण 1950 राणाहरूले 1950 सन्धि गरुन्जेलसम्म इस्ट इन्डिया कम्पनीले मैयानी हक जस्तो लुटेर जमिन प्रयोग गरे पनि कुमाउँ र गढवालमाथि हाम्रो सार्वभौम सत्ता थियो, किनभने एउटा कम्पनीले राष्ट्रसँग सम्झौता गर्न सक्दैन। त्यही कारण लेखियो के यो सुगौली सन्धिको धारा 5 के लेखियो भन्दाखेरि, नेपालको सिमाना उता हुने, भारतको सिमाना यता हुने भनेन। त्यो भारतको सीमा नै थिएन, त्यो त इस्ट इन्डिया कम्पनीले हामीसँग लुटेको थियो। त्यसकारण के लेख्यो भने धारा 5 नेपालका महाराज महाकाली नदीभन्दा पश्चिमपट्टि अतिक्रमण गर्न आउने छैनन्। भनेपछि त्यता कर म उठाउँछु, उता कर तिमी उठाउ, भनेपछि भोग त हामीलाई छोड्यो नि त। त्यसकारण उसले लुटेको जमिन, अब हाम्रो त्यसर्थमा प्रमाण के हो भन्दा सुगौली सन्धि हो। सुगौली सन्धिको व्यवस्था अनुसार महाकाली भन्दा पश्चिम अतिक्रमण गर्दिन भनेपछि त महाकाली नदी नेपालभित्र पर्यो होला नि त। हामी मध्ये कसले यो नारा डिजाइन गर्यौँ? हामी मध्ये को त्यो राम्रो कवि थियो जसले यति राम्रो नारा बनायो, महाकाली नदी साझा पानी आधा आधा? यो त इन्डियनहरूले बनाइदिए होइन होला नि, यो नेपाली भित्रले बनायो। हाम्रो महाकाली नदी हाम्रो हो भनेर सुगौली सन्धिले भन्दा भन्दै हामीले महाकाली नदी आधा आधा हो भनेर हामी कसले गीत लेखेको थियो? राष्ट्रघात त त्यहाँबाट बने होला नि त, नेतालाई मात्रै गाली गरेर त नहुने होला। यो गीत लेख्ने त कोही कवि होला नि त, यो कवि हो, यो कवि पनि त राष्ट्रघाती होला नि त। हेर्नुहोस् त्यहाँनिर समस्या। अब यो समस्या के हो अहिलेको? अहिलेको समस्या हामी के भनिरहेछौँ, इमिडिएटली यो सेना फर्किनुपर्छ, हामी त्यो भागिरहेछौँ। फेरि कहीँ कतै कतै के प्रश्न उठ्छ भन्दाखेरि, हाम्रो सिमाना निर्धारण हुनु पर्यो। अब यहाँनेरि प्रश्न चाहिँ के हो, हामीले तार्किक ढङ्गबाट इन्डियनहरूसँग प्रस्तुत हुनुपर्ने भन्दाखेरि, मैले देखेको कुरो के हो भन्दाखेरि, हाम्रो समस्या अहिले बोर्डरको हो। हाम्रो बोर्डर कहाँ हो भन्ने हो, इन्डियन बसेको कि नबसेको, निक्लिनुपर्ने कि ननिक्लिने, त बोर्डर फिक्स भइसकेपछि होला नि। यदि हामीले भोलि बोर्डर त्यही रहेछ भने त निक्लिनु पर्दैन होला नि उसले। त्यस कारण पहिलो कुरा हामीले के निर्धारण गर्नु पर्यो, बोर्डर निर्धारण गर्नु पर्यो। बोर्डर निर्धारण गर्न बोर्डर के तोकिएको छ, खोला तोकिएको छ। हाम्रो पश्चिमको बोर्डर महाकाली हो भनिएको छ। यदि खोला हो बोर्डर भने, अब हामी भन्छौँ लिम्पिया धुरा महाकाली हो, इन्डियनहरू भन्छ कुलोबाट ल्याएको ओरको त्यो त्यो नहर चाहिँ महाकाली हो, बिचमा लिपु लेक छ, लिपु लेक भन्दा पनि ओरा आएर ऊ के भन्छ, भित्ताबाट कुलो ल्याएर बनाएको नहर चाहिँ महाकाली हो इन्डिया भन्छ। हामी भन्छौँ लिम्पिया धुरा महाकाली हो। हामीसँग तथ्य र प्रमाणहरू छन् कि जियोलोजिकल्ली हाइड्रोलोजीको दृष्टिकोणबाट पानीको अनुपातमा, लम्बाइको अनुपातमा, र अहिलेदेखि होइन उति बेला स्कन्द पुराणदेखि काली नदी त्यहाँ छ। र हिजो हामीले त्यस अर्थमा भनेको, सुगौली सन्धिमा भनेको त्यो काली नदी भनेको लिम्पिया धुरा हो भनेर हामी भनिराखेका छौँ भने, अब हाम्रो उदय हाम्रो दायित्व के हो भन्दाखेरि, लिम्पिया धुरा हामीले खोला हो भन्नु पर्यो। लिम्पिया धुरा खोला हो, लिम्पिया धुरा सीमा नदी हो, लिम्पिया धुरा सीमा नदी हो भने हाम्रो बोर्डर कहाँ हो, लिम्पिया धुरा हो। भनेपछि अब हाम्रो दायित्व त लिम्पिया धुरा नै काली हो भनेर प्रमाणित गर्ने भयो नि त। यस अर्थमा अहिले हामी बोर्डरको कुरो गर्नुभन्दा लिम्पिया धुरा नै काली नदी हो भन्ने प्रमाणित गर्ने स्रोत के के छन् त, त्यो बारेमा खोजिनीति हुनुपर्ने होला नि। यदि लिम्पिया धुरा काली हो भनेर हामीले प्रमाणित गर्यौँ भने त्यसपछि इन्डियाले नलिक्लिएर सुख छ, इन्डियाले निक्लिने भन्न पाउँछ त्यति बेला? त हाम्रो लडाइँ कहाँ हो यस अर्थमा भन्दाखेरि, वार्ताको टेबलमा तिम्रो लिपु लेख र तिमीले कुलो खनेर लगेको कुरो महाकाली होइन, लिम्पिया धुरा जो पार्वती कुण्डबाट निक्लिएको खोला छ त्यो काली हो भनेर प्रमाणित गर्ने भैरव रिसाल र युवराज सौरोलाले हो कि यो देशका टोपोग्राफरहरू, इन्जिनियरहरू, सर्वेयरहरूले हो?
उहाँहरूलाई नक्सा बनाए, 97 को मैया छ, 1903 को मैया छ, उहाँहरू 50 वटा नक्सा देखाउनुहुन्छ। युवराज सौरोलाले भोलि आर्गुमेन्ट गर्ने यो केस हो भने मैले कुन चाहिँ नक्सा प्रयोग गर्ने त उहाँहरूले देखाउनु पर्यो नि त, कि वकिलले हो यो खोला यो हो भनेर, कि कविले हो खोलो यो हो भनेर देखाउने। भनेपछि अहिलेसम्म सरकार देशका यत्र इन्जिनियरहरूलाई किन भन्न सक्दैन तिमी महाकाली नदी महाकाली हो भनेर प्रमाणित गर। तपाईँहरूलाई एउटा कुरा भनौँ, हिजो बेलुका म रातभरि बसेँ, रातभरि गुगलमा खोजेँ, जुन साथीहरूले यो नक्सा यहाँ छ भनेर भन्नुभएको थियो अस्तिका दिनबाट इन्डियाले ती सबै वेबसाइटहरू ब्लक गरे, कुनै पनि त्यो नक्सा अब खोल्दैन। भाग्यवश उनले झुकिएर ब्लक गर्न नसकेको एउटा डकुमेन्ट कि 1814 1947 ब्रिटिसहरू नेपाल यो भारत छोडेर जाँदाखेरि नेपालमा भएका जुन माइनुटहरू थिए ती माइनुट चाहिँ मैले प्रिन्ट गर्न पाएँ, जो करिब करिब 500 पेज मैले प्रिन्ट गरेँ, धेरै कुरा मैले प्राप्त गरेँ। त्यो इन्जिनियरहरू सर्वेहरू के गरिरहेछन्? हामीलाई त उहाँहरू यस्तो भाषणमा आएर भन्नुहुन्छ यो 98 यता खोला छ, 99 उता, मलाई चाहिने उहाँको नक्सामा कहाँ कुन नक्सामा कता खोला बगिया छ होइन, मलाई चाहिने चिज के हो भन्दाखेरि लिम्पिया धुरा काली हो भन्ने प्रमाणित त इन्जिनियरले गरिदिनु पर्यो नि। यदि इन्जिनियरले यो गरिदिएन भने तपाईँ हामी भन्छौँ केपी ओलीले वार्ता गरेनन्, केपी ओलीले के गरेर वार्ता गर्ने यो बेगर? तपाईँ हामी सबै प्रधानमन्त्री र सरकारको नाममा कुरा फ्याँकेर अनि हामी भन्दैछौँ सरकारले होइन, सरकारलाई यो प्रमाण त दिनुपर्ने होला नि त, देशका निकायहरूले पार्लियामेन्टमा त यो कुरा हुनुपर्ने होला नि त, नापी विभागका महानिर्देशकलाई बोलाएर सोध्नुपर्ने होला नि, सर्वे डिपार्टमेन्टको मान्छेलाई बोलाउनु पर्ने होला, हाइड्रोलोजीको मान्छेलाई, सिँचाइ विभागको मान्छेलाई बनाउनु होला। वनले नक्सा बनाएको रहेछ, तपाईँको जलस्रोतले बनाएको रहेछ, एउटा नक्सा भेटाएँ हिजो मैले कि नक्साले बनाएको टेङ्कर जलाधार आयोगमा जलाधार क्षेत्रको नक्सामा अघि उहाँले हाम्रो ठगुन्दाजीले भनेका जुन गाउँहरू हुन् ती गाउँहरू नेपालको सिमानाभित्र रहेछ, 1991 बनेको नक्सा एउटा रहेछ, रङ्गीन नक्सा, तर त्यसको पछिल्लो पार्ट मात्रै छ, अघिल्लो पार्ट छैन, पछिल्लो पार्ट देखाउँछ तर नेपालको अघिल्लो भाग चाहिँ त्यहाँ छैन। त्यो जलाधारले बनाउँदा त्यो नेपालमा हाल्न सक्यो? त्यो सर्वेले बनाएको होइन, यो त वाटर सेड प्रोजेक्टले बनाएको, त त्यही नक्सालाई समातेर सर्वेले हिजो नक्सा किन बनाउन सकेन? त्यसकारण मेरो तारिका साथमा भन्छु कुछ न कुछ नापी विभागभित्र छ, सरकारले अनुसन्धान गरिसकेन, अनि सरकारले यो अनुसन्धान नगरिकन कुरा गर्नुको तुक छ? राष्ट्रियताको कुरा गर्नु बद्रीजी, अनि यहाँ कविता भनेर हुनेवाला छ? उनले मिचेको होइन, हाम्रैले ठगेर खाइसके नि त। काल आउनुभन्दा जुम्रा लाग्नु नराम्रो हो भन्छन् क्या, काल त पछि आउने हो, काल त जुम्राले ल्याउने हो नि त, पहिला जुम्रा टिपौँ न अनि त्यसपछि कालका बारेमा सोचौँला, म यो सोध्छु। अब तपाईँको लिम्पिया धुरा यदि हामीले सिमाना कायम गऱ्यौँ भने भारतीय फौजले छोड्नुपर्छ, त्यस कारण हामी लजिकल्ली जाउँ। म सबै यहाँहरूलाई यसरी तर्क गर्न अनुरोध गर्छु, हाम्रो विवाद बोर्डरको हो, बोर्डरसम्म इन्डियन पुलिस आएको छ, इन्डियन आर्मी आएको छ, कालापानीसम्म बोर्डरको डिस्प्युटलाई निर्धारण गर्ने खोला हो, खोला लिपु लेक हो वा लिपु खोला हो वा लिम्पिया धुरा हो, हाम्रो भनाई भोगको आधारमा र हाम्रो भनाइ अनुसार सुगौली सन्धिको आधारमा यो महाकाली नदी भनेको लिम्पिया धुरा हो। लिम्पिया धुरा किन हो भन्दाखेरि त्यति बेलाका नक्सामा पनि लेखिएको छ, दोस्रो कुरो यो लामो छ, यसको पानीको बहाव धेरै छ र यसलाई नै काली इतिहासदेखि मान्दै आएको छ, त्यसैले हामी प्रमाणित गरौँ न लिम्पिया धुरा काली हो, इन्डियाले नहटेर हुन्छ, इन्डियाले नहटेर हुन्छ त्यसपछि, तर उहिले इन्डिया हट भन्यो भने इन्डिया हट्दैन, त्यस कारण हाम्रो दायित्व छ लिम्पिया धुरा हाम्रो सिमाना हो भनेर प्रमाणित गर्ने। देशका हर नागरिकले यो कुरो खोजौँ, पश्चिममा बस्ने सब साथीहरूले पुराना देउडामा पो यो कुरो भनेको छ कि त्यहाँबाट खोज्न थालौँ न, अनि त्यसपछि प्रमाण हामीले खोज्नु पर्ला, किनभने यदि इन्डियाले मानेन भने अन्तिममा त हामीले अन्तर्राष्ट्रिय अदालतमा जान्छ। अब भोगको दृष्टिकोणबाट मैले धेरैवटा फैसलाहरू हेरेँ अन्तर्राष्ट्रिय कोर्टका, अरू देशका, बङ्गलादेश र इन्डियाको बिचको बे अफ बङ्गालको मुद्दा, बङ्गलादेश र बर्माको बिचको बे अफ बङ्गालको कुरा, थाइल्यान्डको कुरा, सबै ठाउँमा एउटै कुरो कोर्टहरूले के हेर्दो रहेछ भने त्यहाँको मान्छे कतापट्टि छ, त्यहाँको मान्छेको कागज
कसको सर्टिफिकेट छ, कसको देशको सर्टिफिकेट छ, त्यहाँको मान्छेले कसको देशको पासपोर्ट बोकेको छ, त्यहाँको मान्छेले कसको देशको नागरिकता बोकेको छ। अघि धेरै साथीहरूले भन्नुभयो अब यो कुरो थाहा पाउँदा ओर्दा त उतातिर त सबै तिनवटा गाविसका मान्छेहरूलाई त रासन कार्ड दिइसक्ने होला नि, अनि तिनवटा रासन कार्ड उसले 2 रुपियाँमा चामल दिएछ भने हामीले छोड छोड भने पनि भोलि विवाद साँच्चैकै यहाँनिर पुगेर फिल्ड स्टडी गर्नु पऱ्यो भने त हामीले त्यही मेन हो भन्छ उसले। त्यस कारण हाम्रो सरकारको यहाँनिर हो त्यति बेला सरकारले के जवाब दिन्छ नागरिकलाई? त्यसैले रातारात कर्मचारी कम्तीमा पठाएर ती नागरिकको सुरक्षित गर्नुहोस् पहिलो कुरो यहाँ होला। सांसदज्यूहरूले यो कुरो भनिदिनु पऱ्यो त्यहाँ। अब सम्झौता छ, त्यो सम्झौताले सीमालाई स्पष्ट रूपमा ढाली बनाएको छ, त्यहाँभित्र कुनै एउटा देशको फौज आउँछ, महेन्द्रले स्वीकृति दिए यो दिए, यहाँभित्र खेलाडीहरू धेरै छन्। अहिले यही मोमेन्टभित्र पनि के छ भने उग्र राष्ट्रवादी भएर एउटालाई सत्तामा ल्याउने अर्कालाई सत्तामा ल्याउने, यहाँ कता कता नेपालीहरू धेरै राष्ट्रवादी भएको त यो बहाना मात्रै त होइन भन्ने पनि बेला बेला मलाई लाग्छ। नियत अर्कै छ, अनि यो काला पानी उसले खायो यसले खायो भनेर आफ्नो मान्छे माथि ल्याउनु पर्ने पनि रहेछ क्या। कसैलाई राजा ल्याउनु पर्नेछ यसबाट, कसैलाई अर्को ल्याउनु पर्नेछ, यी कुराहरू हामी साँच्चैकै राष्ट्रियताका लागि लड्या त छौँ, क्वेसन यहाँनिर पनि उठ्छ। अब महेन्द्रले दिएको होस् वा नहोस्, महेन्द्रले दिँदा जमिन बेचिन्छ, महेन्द्रले दिएको भए पनि मिल्दैन नि त, महेन्द्रलाई गाली गर्ने कुरा बेग्लै होला, तर महेन्द्रले दिए अब हामी छोडौँ हुन्छ र हुँदैन, तर महेन्द्रले दिएको घटना कहीँबाट पनि देखिँदैन। यो कुरो अहिले उठाउनु पनि हुँदैन म भन्छु, किनभने भोलि उसले यसैलाई दिएर खेल्छ भने किन हामी उसलाई यो आधार दिने? हामी लडौँला नि भोलि यस्तो रहेछ भने त इतिहासमा लेखौँला नि, राजा पनि राष्ट्रवादी भनेको थियो होइन रहेछन् पछि किताबमा लेख्ने होला नि, अहिले ल्याउने कुरा हो र त्यो, अहिले ल्याएर हामीले जनसङ्ख्या बाँड्ने हो र, अहिले त्यो कुरो होइन। अब ऊभित्र आयो अहिलेसम्म एग्रेसन थियो, हामीले बुझ्नुपर्ने कुरा, ऊ सिमानाभित्र आयो कालापानीसम्म आयो, अहिलेसम्म अतिक्रमण थियो, अतिक्रमण हामी टोलरेट गरेर बस्यौँ, तर अहिले उसले नक्साभित्र यो हाल्यो, यो एग्रेसन अब अकुपेसन मात्रमा, अब कब्जा नगर, यो अकुपेसनको विरुद्धमा लड्ने रणनीति कानुन र वार्ता हिजो एग्रेसनमा लड्ने जे हो त्यही हुँदैन। आज उसँग नक्सा छ, नक्साभित्रको जमिन छ, हिजो उसँग नक्सा थिएन जमिन उसँग थियो, जमिन छोड भन्दा हुन्थ्यो, आज त उसले नक्सा बनाएर यो त मेरो हो भनेर दावी गर्यो, उसले त मेरो भो हो भनेर जनायो, अनि यति बेला गर्ने वार्ता र हिजोको वार्ता त्यही हुन्छ। सरकारले यसमा के अनुसन्धान गराएको छ मलाई थाहा छैन। त्यसकारण यो प्रक्सी, यसलाई प्रक्सी एग्रेसन भन्छ इन्टरनेसनल लमा, प्रक्सी एग्रेसन पनि एग्रेसन नै हो, त्यसकारण यसको आधारबाट हामीले लड्नुपर्छ। अब यस अर्थमा बिना प्रमाण हामी लड्न सक्दैनौँ, प्रमाण सृजना गर्नुपर्ने आवश्यकता छ। प्रमाण 1, 2, 3, 4 क्याटागोरीकल्ली हामीले निर्माण गर्नुपर्छ। महाकाली नदीको प्रमाण निर्माण गर्नु पर्यो, इन्डियनहरू कहिलेबाट आएर बसे भन्ने कुराको प्रमाण निर्णय निर्धारण गर्नु पर्यो। 2 फेजमा उनीहरू कालापानी आइपुगेका छन्, पहिला लिपुलेकसम्म आए, लिपुलेकबाट कालापानी आए, त्यसपछि मन्दिर बनाए, त्यसपछि टनल खने, त्यसपछि परबाट पुलो ल्याए, यी चिजहरू हामीले 1x1 प्रमाण गर्नु प्रमाणित गर्नुपर्छ, अनि नक्सा पनि राखेपछि यो स्ट्याटस पेपर प्रेजेन्ट नगरिकन, यो स्ट्याटस पेपर तयार नगरिकन जनसङ्ख्याको आधारमा, इलेक्सनको आधारमा, त्यहाँका सबै नागरिकहरूको नागरिकताको प्रतिलिपि ल्याएर अहिले प्रमाणित सरकारले गरेर फाइल बनाएर हामीले यत्रो ढड्डु बनाएर भोलि लड्नुपर्ने होला नि त इन्डियासँग त। हामीले वार्तामा जाँदा, वार्तामा जाने भने के चिया खाएर दुईतिर कुरा गर्ने हो? अस्ति सी जिनपिङ आउँदा हामीलाई 22 लाख कि 23 लाख कति रेमिनी दिँदा सही गरे जस्तो हो र, यो वार्ता भन्ने लडाइँ हो। यो वार्तामा हरेक शब्दमा प्रमाणको कुरो उठ्छ, हाम्रो टिम र उनीहरूको टिमको बिचमा बस्दा, यो ढड्डु या हेर, यो के हो, यो नागरिक कसको हो, तेरो राशन कार्ड छ भन्न सक्नुपर्छ होला नि। हामीले वार्ता भने के ठानेका छौँ भने, त्यो अस्तिका दिन देशमा यत्रो आन्दोलन छ, कुनै एउटा प्रदेशका सभासदहरू चाहिँ डोरी तान्ने खेल खेल्दै रहेछन्, त्यो डोरी तानेर जित्ने हुन्छ नि, हामी त डोरी ताना तानको खेल पो हो कि यो वार्ता भन्ने ठानिरहेछौँ, यो होइन। हामी डिप्लोमेसीमा साह्रै कमजोर रहेछौँ। डिप्लोमेसीलाई कसरी दह्रो बनाउने भन्ने हो भने, यो स्ट्याटस पेपर पहिला बनाउनु पर्छ होला, यो स्ट्याटस पेपर बनाउन भैरव विशालको काम होला, यो स्ट्याटस पेपर बनाउन द्वारिका ढुङ्गेलको काम होला,
यो स्ट्याटस पेपर बनाउन युवराज सरोलाको काम होला, यो स्ट्याटस पेपर बनाउन अरू थुप्रै देशका बुद्धिजीवीहरूको काम होला र त्यसलाई परराष्ट्र मन्त्रालयले संयोजन गर्नुपर्ने होला नि। यत्रो दिन हो, उहाँलाई त एक दिनभित्र बोलाइएछ, बुढेसकाल भएको हुनाले दाइलाई बोलाएको होला, हामी त छौँ कि छैनौँ उहाँहरूलाई अहिलेसम्म थाहा पनि छैन। स्ट्याटस पेपर नबनिकन वार्ता हुन्छ? तपाईँ हामीले माग गर्ने त स्ट्याटस पेपर देखाऊ भन्नुपर्ने होला नि, बनाऊ भन्नुपर्ने होला नि, तपाईँ हामीले यो भनिदिनुपर्ने होला नि, सभासदहरूले पनि यो भनिदिनुपर्ने होला नि। त्यसकारण अहिलेको स्थिति के हो भने भारतले हाम्रो टेरिटोरी छेडखान गरेका छ, शब्द ठेट भाषामा भन्दा यसलाई एग्रेसन भनौँ, र यसलाई अब हामीले दुई तरिकाले समाधान गर्न सक्छौँ। एक, वार्ता र कुटनीतिलाई एडजस्ट नगरिकन हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्दैनौँ। ठाडै वार्ता नगरी हामी सिधै जान मिल्दैन, पहिला हामीले वार्ता एडजस्ट गर्नुपर्छ। वार्ताबाट नमिलेको स्थिति स्थापित हुनुपर्छ, अनि मात्रै हामी संयुक्त राष्ट्रसङ्घको महासभामा, अनि मात्रै हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। त्यसकारण वार्ता अनिवार्य छ। सबै देशको चाहना हुन्छ कि वार्ताबाट समस्याको समाधान गरौँ, हामीले पनि यही नै चाहने हो। तर वार्ता नेताहरूले गर्ने होइन, वार्ता एक्सपर्ट्सहरूले गर्ने हो, नेताहरूले त सिग्नेचर गर्ने हो। त्यसैले नेताहरू वार्तामा बस्नुहुन्छ भने पनि सुनेर बस्ने हो, वार्ता त एक्सपर्टले गर्ने हो नि। हामी के मागिरहेछौँ? प्रधानमन्त्रीले चाँडो कुरा गर्नु पऱ्यो, प्रधानमन्त्रीले चाँडो कुरा गर्नु पऱ्यो, ताकि यो छोरी मागेर छोरो मागेर बिहे गर्न लागेका जस्तो, यो होइन। त्यसैले प्रश्न प्रधानमन्त्रीले चाँडो कुरा गर होइन, प्रश्न पहिला स्ट्याटस पेपर तयार गर्न तपाईँ हाम्रो भूमिका के हुन्छ, हामी प्रमाण कसरी खोज्छौँ, अनि यो तयार गरेपछि प्रधानमन्त्रीले कुरा नगरेर सुख छ र गर्नपर्छ, गर्नुहुन्न भने त भोलि हामी प्रधानमन्त्री मान्दैनौँ भन्न पाइन्छ नि त कुरो यो। त्यसकारण हामीले पहिला कुटनीतिमा जानुपर्छ। कुटनीतिमा जानको लागि सरकारले तीन तहको कमिटीहरू गठन गर्नुपर्छ। मैले देखेको एउटा सरकारको माथिल्लो लेभलको परराष्ट्र मन्त्रीले नेतृत्व गर्ने एउटा समिति बन्नु पऱ्यो, परराष्ट्र मन्त्रालयका त्यसलाई कार्यान्वयन गर्ने एक्सपर्ट्स कर्मचारीहरूको एउटा कमिटी बन्नु पऱ्यो, र देशभित्र आइडेन्टिफाई नभइकन काम गर्ने एक्सपर्ट्सहरूको टिम बन्नु पऱ्यो, नत्र उनीहरूलाई पनि किन्न सक्ने सम्भावनाहरू हुन्छ। त्यो टिम को हो? यसरी टिम बन्नु पऱ्यो र त्यो टिमले यो पेपरहरू तयार गर्नु पऱ्यो। यसबारेमा सरकारले यसो गरोस् मेरो अनुरोध हो। अब त्यसपछि यदि कुटनीतिबाट सफल भएन भने मैले अहिले यहाँहरूलाई बताउन सक्ने कुरो के मात्रै हो भने इन्डियाले सेक्युरिटी र बोर्डरको कुरामा म अन्तर्राष्ट्रिय अदालतको न्यायालयको क्षेत्राधिकार मान्दिनँ भनेर रिजर्भेसन गरेका छ। तर हामीसँग उपाय छन्। यो सिमाना र सेक्युरिटीको मात्रै कुरा होइन, यो हाम्रो सोभरेन्टीमाथिको आक्रमण हो। सोभरेन्टीको माथिको आक्रमण इन्चमा हुँदैन, त्यसकारण एक इन्च छोड्दैनौँ, हाम्रो एक इन्च छोड्दैनौँ, जमिनको त कुरा हो। तर यदि एक इन्च सोभरेन्टीमाथि इन्डिया आयो भने त्यो एक इन्चमाथिको सोभरेन्टीको मात्रै हस्तक्षेप होइन, इन्टायर देशको सोभरेन्टीमाथिको यो आँच हो। किनभने सोभरेन्टी चाहिँ इन्चमा हुँदैन क्या, सोभरेन्टी एउटै हुन्छ। पानीमा एक ठाउँको विष हालेपछि पानी हालेको ठाउँको पानीमा मात्रै हाले होइन, खोलामा हाले हो, क्वेसन यो। त्यसकारण यो सोभरेन्टीको कुरामा हामी जान सक्छौँ। अब यसो गर्दाखेरि तत्कालै सेक्युरिटी सुरक्षा फौज जानु आवश्यक, यदि उहाँ जाँदा लडाइँ हुन्छ भने कम्तीमा हेडक्वार्टरमा त गएर बस्छ, हेडक्वार्टरमा त जानु पऱ्यो नि त। त्यसपछि परराष्ट्र मन्त्रालयलाई इमिडिएटली रिस्ट्रक्चर गर्नुहोस्। परराष्ट्र मन्त्रालयलाई रिस्ट्रक्चर गरेर यो समस्याहरू आउने समस्याहरू पनि समाधान गर्नका लागि सक्षम बनाउनुहोस्, र परराष्ट्र मन्त्रालयभित्र अहिलेका सबै विवादित ठाउँहरूको अध्ययन गरेर वार्ता गर्न सक्ने छुट्टै सीमाको वार्ता एउटा एक्सपर्टाइज परराष्ट्र मन्त्रालयभित्र निर्माण गर्नु पऱ्यो। र मेरो मागदारी त्यस अर्थमा छ कि इमिडिएटली टोपोग्राफी डिपार्टमेन्टलाई रक्षा मन्त्रालय अन्तर्गत लानुहोस्। यी नगरिकन के को वार्ता गरौँ? यदि यो गर्नुहुन्न भने तपाईँले देश जोगाउन सक्नुहुन्न भन्ने मैले ठगुन्ना माननीयज्यूलाई पनि भन्नुपर्छ, अनिलजीलाई पनि भन्नुपर्छ। तपाईँहरू दुवैजना नेता हो, तपाईँहरूलाई कराउने हाम्रो अधिकार, तपाईँहरूले हामीलाई कराउने अधिकार छैन, हामीलाई काम लगाउने तपाईँहरूको जिम्मेवारी हो, हामीलाई काम लगाउनुहोस्। ओके, त्यसकारण यसलाई हामीले तत्काल यो यो अगाडि जानुपर्ने अवस्था छ। यसो गरिएन भने हामीले यो देश जोगाउन सक्दैन। अब लास्टमा म तपाईँहरूलाई एउटा कुरा भन्छु, सुशील कोइराला प्रधानमन्त्री भएको बेला गृह मन्त्रालय मार्फत
नेपाल र भारतको बोर्डरलाई सुरक्षित गर्नको लागि के गर्न सकिन्छ र यो बोर्डरलाई कसरी हामीले मोनिटरिङ गर्ने हो भन्ने बारेमा गृह मन्त्रालयमा बैठक भयो। सशस्त्रको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि, त्यो नेपाल इन्टेलिजेन्स त्यो उसको सहित बसेर छलफल छलफल भइसकेपछि मैले उहाँहरूलाई भने यो आयोग जस्तो कार्यदल जस्तो बनाएर यो नगरौँ, यो सीमाको बारेमा काम गर्दा यस्तो खुला गरेर यो एकदम चाहिँ निम्ता दिएर बिहे भोज लगाएर बिहे गरे जस्तो गर्नु हुँदैन, यो सुटुक्क गर्नुपर्छ यस्ता कामहरू। मैले भने तपाईँहरूले विश्वास गरेर काम लगाउनुहोस्, हामी काम गर्छौँ, हामीलाई किन पद चाहिएको छ, त्यस कारण हामीले एउटा काम गर्यौँ। त्यो काम गर्दाखेरि 7 दिनसम्म लगाएर हामीले धेरै अध्ययन गऱ्यौँ र एउटा डकुमेन्ट 33 पेजको डकुमेन्ट बनायौँ। हामीले पुरै अध्ययन गरेर सिमानाको नक्सा समेत हेर्दाखेरि एउटा के फिजिएबल देखियो भने सीमा खुल्ला छ, अहिले काँडे तार लाउने अब सम्भव छैन र यहाँदेखि उहाँसम्म बाटो बनाएर पनि सिमाना सुरक्षा गर्न सक्ने स्थिति छैन। यसको अल्टरनेटिभ व्यवस्था के हुनसक्छ? हामीले देख्यौँ यदि हरेक 2 किलोमिटरमा एउटा 1.5 लाखको त्यो पुलिसहरू नेताका घरमा बस्ने पोस्ट हुन्छ नि, हो त्यस्तो पोस्ट बनायौँ र एक एकवटा पावरफुल सिसिटिभी पल्लोमा राख्यौँ भने त्यसले त्यो 2 किलोमिटर कभर गर्ने गरी यदि 10 जना सेक्युरिटी फोर्स त्यो 2 किलोमिटरमा हिँड्ने हो भने उसले दिनमा 4 चोटि 5 चोटि हिँड्न सक्ने रहेछ र ऊ त्यो पोस्टमा बस्छ। सिसिटिभी राखेर हामी पुरै देशको हाम्रो सिमानामा यो पोस्टहरू क्रिएट गरौँ र सिसिटिभीबाट मोनिटरिङ गरौँ र त्यो सिसिटिभीबाट आएको पिक्चरहरू स्क्यानिङ गर्ने र हेर्ने काठमाडौँमा गृह मन्त्रालयले एउटा डिपार्टमेन्ट बनाएर सिमानाको गरोस्, हामीले त्यो बनायौँ। हिसाब गऱ्यौँ जम्मा 33 करोड रुपियाँ लाग्ने रहेछ त्यो गर्नको लागि र सशस्त्रको फौजलाई 55,000 गर्नुपर्ने रहेछ अहिलेको 38,000लाई बढाएर। माथिल्लो सिमाना पनि गरौँ, त्यही सिमाना पनि गऱ्यौँ। तर मलाई त पहिला पनि सुरक्षा आयोगमा बसेर काम गर्दा थाहा भइसकेको थियो कि हाम्रो देशको राष्ट्रिय यो इन्टेलिजेन्सको काउन्टर इन्टेलिजेन्स पहिल्यै एउटा राजदूतले भनेर त्यो काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट हटाएको प्रधानमन्त्रीलाई र कसैलाई पनि थाहा रहेन रहेछ। पछि म गएपछि यो कसले हटाएको भनेर खोज्दै जाँदाको एकजना अन्तरिम शासनकालका एकजना मन्त्रीले हटाइदिए रहेछ। हामी त त्यस्ता राष्ट्रवादी मान्छे हो नि त जसले विदेशी इन्टेलिजेन्सको भनाइमा तिम्रो काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट हटाइदेऊ भन्दा हटाइदिन्छ। हामीभन्दा राष्ट्रवादी त दुनियाँमा कोही छैन, तर्कको कुरा त होइन। अनि अहिले महाकालीमा हामीले हाम्रो सोभरेन्टी सुरक्षित गर्नु छ, गर्नपर्ने त हाम्रो सोभरेन्टी हो नि। फेसबुकमा आउँछन्, म खुकुरी उद्याउँदैछु, भारत मिसाइल बोकेर बसिया छ, तिम्रा खुकुरी उद्याएर केही हुनेवाला छ? तर्क उद्याउन सक्छौ भने भोट उद्याउ, तर्क उद्याउ, खुकुरी उद्याएर हुनेवाला छैन, तर्क आउनु पर्यो। त्यसपछि त्यो पेस भयो, त्यो डकुमेन्ट पेस भयो, यति बुढी तर त्यो डकुमेन्ट फ्याँकियो गृह मन्त्रालयभित्र कि त्यसलाई त्यहाँभित्र छलफलमा पनि आउन दिएन। त्यसपछि त्यो सरकार गयो, फेरि अर्को सरकार आयो, फेरि शक्ति बस्नेतजी आउनुभयो गृहमन्त्री, उहाँले कहीँबाट थाहा पाउनु भएछ यस्तो बनाएको थियो, उहाँले मलाई बोलाउनु भयो, म आउँछु युवराज सर त्यहाँ भन्नुभयो। होइन तपाईँ मभन्दा अब भाइ नै जस्तो भए पनि अहिले गृहमन्त्री हो नि, गृहमन्त्री भएको बेला मै आउनुपर्छ, म दौडिएर गएँ। तर त्यो तपाईँका गेटलाई तपाईँ को हो भनेर सोध्ने चाहिँ नपाल्नु भयो, त्यहाँ बाहिर पुलिस पठाइदिनु है भनेर भने बाहिरै बसेर छ पुलिस, मलाई भित्र लग्यो। मैले उहाँलाई 3 घन्टा ब्रिफिङ गरेर यो दिएँ, यसपछि पनि लाग्नु भएन। के तपाईँ हामी भारतको कुरा गर्छौँ? तपाईँ हामी हाम्रा देशका संयन्त्र बेच्छौँ, नक्सा बेच्छौँ, सम्झौता बेच्छौँ। पहिला सरकारले देश करेक्ट गरोस् न, प्रशासन करेक्ट गरोस् न, त्यहाँ भारतले भोलि बाध्य भएर छोड्नुपर्छ हामीसँग प्रमाण सृजना गरियो भने। त्यस कारण जबसम्म देशको प्रशासन जनता लुटेर बस्छ, देशको कर्मचारी जनता लुटेर बस्छ, देशप्रति उसलाई छैन, उसका छोराछोरी पिआर र डाइभर्सिटी भिसा लिएर बाहिर बसेका छन्, ऊ यहाँ बुढेसकालमा बाहिर बस्दा हेर्छन् भनेर सत्तामा कर्मचारी भएर बसेका छ, अनि तपाईँ हामीलाई कहिले हो तेल भिसामा जाने समय पर्खेर बसेका छौँ, कसैलाई देशको माया छैन, अहिले एकैछिनमा छोराछोरीलाई कुनै राजदूतले पठाइदिए हुन्थ्यो भनेर भन्यो। सबैभन्दा आश लाग्दा पत्रकार 9 बजे भोज खान पुग्छन्, अनि त्यो लिम्पिया धुरा कायम गराइसकेपछि चाहिँ के गर्ने होला? कोदो रोप्ने,
देशभित्रको शासन त यो छ त। त्यही कारण मैले भने यस्ता बोल्नेहरूको आयु त्यति लामो हुँदैन, तर पनि बोल्नु पर्छ। त्यसकारण मेरो गुनासो छ संसदप्रति, किन संसद यो विषयमा छलफल गर्दैन, किन संसद हामीलाई बोलाएर बोल्न दिँदैन त्यहाँभित्र, किन प्रधानमन्त्री देशका सबै एक्सपर्ट्सहरूसँग बोलाएर छलफल गर्नुहुन्न, उहाँ त बिरामी हुनुहुन्छ, उहाँका परराष्ट्र मन्त्री र रक्षा मन्त्रीले त बोलाए हुन्छ नि, किन देशका नेताहरू हामीसँग बोलाएर छलफल गर्दैनन्, हामीसँग पनि या मसँग र उहाँसँग मात्र होइन तपाईँसँग पनि। अनि वार्ता भयो भने हारेर आउने के तपाईँहरू भन्नुहोस्, यहाँभन्दा बढी मैले बोल्न पर्छ पर्दैन? मैले सिध्याएँ, तर जुन देशका नागरिक देशप्रति इमान्दार हुँदैनन् नि त्यो देश बाँच्दैन। तपाईँ हामीमा बेइमानी गर्नु, तपाईँ हामी लर्को लागेर डिभी भर्नेका मान्छे बाबुआमा हो, तपाईँ हामी देशमा खेती गर्न छोडेर बाहिरबाट ल्याएका त्यान्द्रा खाने मान्छे हुन्। त्यसकारण समस्या यो होलिस्टिकली हेर्नुपर्छ। यदि तपाईँ हामीलाई नेपाल चाहिँदैन भने नबोलौँ, तर एउटा कुरा मैले चाहिँ विदेशमा जाँदा के सिकेको छ भने यो देश 3000 वर्ष पुरानो छ। 3000 वर्ष पुरानो छ त मेरा कोही पुर्खा हिजो अस्ति 200 वर्ष अगाडि बाँदरबाट मान्छे भएको होइन नि, जोड्दै जोड्दै लाँदा मेरा पुर्खा 3500 वर्ष अगाडिसम्म गाँसिएका छन् नि, भनेको मतलब ती सबैको खरानी र माटो कहाँ छ, यो देशमा छ। अनि 35 वर्षदेखि पुर्खा गाडिएको देश छोडेर हिँड्न त मलाई लाज लाग्दैन, भनेपछि त्यो अमेरिका र अस्ट्रेलियाले पनि के बुझ्या होलान्, 3500 वर्षको आफ्नो देश धोका दिने यी हरामीहरू कुनै पनि बेला मलाई धोका दिन्छन् भने त्यसलाई थाहा छैन होला। त्यसकारण अब देश जोगाउने बेला भयो। मेरो यति अनुरोध तपाईँहरूलाई हो, अहिले सरकारलाई अहिले सहयोग गरौँ, सरकारलाई बल दिउँ, सरकारलाई प्रेरित गरौँ, सरकारलाई दबाब दिउँ, जुलुस निकालौँ, तर सरकारलाई चाँडो गर, हामीसँग बस, छलफल गर भनेर भनौँ। अनि त्यसपछि पनि गर्दैन त त्यसपछि अनिलजीकै पार्टीमा हामीले बसिरहनुपर्छ भन्ने छ र, किन यो छोडेर जाँदा उहाँले हामीलाई गोली ठोक्नुहुन्छ र, ठगुनमा माननीयज्यूकै पार्टीमा बसिरहनुपर्छ भन्ने छ र। त्यसपछि पनि यदि हामीहरू जस्ता मान्छेलाई राख्नुहुन्छ तपाईँहरू तपाईँहरूका फोरममा तपाईँहरूका ठाउँमा, हाम्रो दिमाग प्रयोग गर्नुहोस्, पद दिनु आवश्यक छैन। के पद दिनुहुन्छ तपाईँहरूले हामी संसार पढाउने मान्छेलाई? तपाईँका पद चाहिएका छैनन्, तर हाम्रो दिमाग त राष्ट्र सेवाका लागि प्रयोग गरिदिनुहोस्। 90 वर्षको बुढो मान्छे यहाँ आएर बोलिरहनु भएको छ, अहिले त हरेक दिन उहाँको रेकर्ड गर्नुहोस् न तपाईँहरू सरकारमा बसेर, भोलि उहाँ कथम कदाचित उहाँ 5 वर्ष रहनु भएन भने उहाँको भोलि प्रमाणमा पेस गर्नु पर्दैन। हामीले एक दिन बोलाइदियो सर्वदलीय बैठकमा, 5 मिनट बोलाएपछि सिद्धियो। त्यसकारण यो देश भारतले हामीलाई लडाएर जित्दैन, हामी आफ्नै मूर्खताले हार्न सक्छौँ। भारतसँग डर छैन, यही देशभित्रको प्रशासनसँग डर छ। भारतले यो देश किन्छ किन्न सक्दैन, 3500 वर्ष सकिया छैन, डर छ यही देशका कतिपय मान्छेले यो देश बेच्न सक्छन्। देश त्यसकारण भित्रबाट प्रताडित छ, भित्रबाट असुरक्षित छ, बाहिरबाट होइन। त्यसकारण एकजुट हुँ र यो कुरामा हामी सचेत बनौँ। मैले यति धेरै कुरा भने, अलिकति दुईजना हाम्रा नेताहरूलाई अलिकति छेडखानी पनि गरेँ। यो छेडखानी तपाईँहरूलाई व्यक्तिगत रूपमा गरे होइन, तपाईँहरू हाम्रा नाइके भएका हुनाले कुरा पुर्याउनुहोस् भनेर भने हो। व्यक्तिगत रूपमा तपाईँहरूसँग एकदम भलो कुशल सम्बन्ध छ, सँगै बसेर चिया खाउँला, तर एज ए सांसद र एज ए हिजो मेरो यहाँको उम्मेदवार भएको नाताले तपाईँहरूलाई भन्न भन्छ, व्यक्तिगत रूपमा दाजुभाइ हुँ तर जिम्मेवारीको नाताले तपाईँहरू जिम्मेवार हो म होइन, मैले यो भन्नुपर्छ। यति भने अलि लामै बोलेँ, लामै बोल्नुपर्छ भनेर बोलाएको थियो, कुरा राख्नै पर्छ। कम्तीमा यति बोलेपछि कम्तीमा 2-4 जना मात्रै झकझकिए भने पनि त
आज बेलुका गएर थुप्रै दिदीबहिनी आमा बहिनीहरू पनि आउनु भएको छ, आज बेलुका एकछिन छोराछोरीलाई राखेर घोडा चिया त्या पेन्ट नलाओ नानी हो, अब यो वाई वाई नखाओ, भात साग खाओ, भात साग खायो भने दिमागमा मिनरल हुन्छ अनि मात्रै देश जोगाउन सकिन्छ भनिदिनु भयो भने पनि देश जोग्यो, यतातिर पनि जानुपर्ने अवस्था छ। र थुप्रै साथीहरू, रिटायर साथीहरू, छोराछोरी अमेरिका अस्ट्रेलिया छन् भने यतै बोलाउन थालौँ, अब यतै आओ मिलेर काम गरौँ भनौँ, मेरा त उता गा छन्, अब आमा चाहिँ जान्छ किनभने तेल लाउने बेला हुन्छ बुहारीलाई भन्न बन्द गरौँ, तेल बिसालिन बन्द गरौँ अनि देश जोगिन्छ, अन्यथा जोगिँदैन। यति भने थ्याङ्क यू भेरी मच, मलाई मन पर्छ।